सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कान्ति स्थितामृषति निन्दित सारदिन्दो एत्रैर्कतो विलसितामतिसाङ्ग शोभाम् वृन्दावनेऽपि कृतयामुन गाङ्गसङ्गम् राधा मुकुन्द युगलां तदहं नमामि। परं ब्रह्म परं धाम ब्रह्माहं परमं पदम् अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। परम मंगलमय परमात्माका रस अमृतहरू रसास्वादन गर्दै सुखदेव स्वामी राजा परीक्षित र उपस्थित महानुभावहरूलाई मंगलमय अमृत सुनाउँदै हुनुहुन्छ। मंगलाचरण गरिबक्ष्य उहाँले प्रुज्जितकै स्तवोत्र परमो निर्मत्सराणां सताम वेद्यम वास्तव मन्त्रवस्तु शिवदम तापत्रयोन्मूलनम अथवा सम्पूर्ण प्रकारका आदि भौतिक आध्यात्मिक आदि दैविक वस्तुहरूबाट रहित भएको, जाग्रत स्वप्न सुसुप्तिहरूबाट रहित भएका र सम्पूर्ण प्रोज्जित भनेको विनिमयबाट चाहिँ रहित, लेनदेनबाट रहित भएको शुद्ध स्फटिक मणि जस्तो भगवानको लीला अमृत भनेको। यसमा कुनै प्रकारको लेनदेनको विषय छैन। त्यसैले धर्म भनेको समुद्र जस्तै हो। धर्म भनेको सूर्य जस्तै चमकदार हो र धर्म भनेको चन्द्रमाका किरणहरू जस्तै सबैलाई शान्ति दिने तत्त्व हो। त्यसैले यत्न गरेर पनि सारा प्राणीहरूलाई सुख चाहिएको छ नि। सुखको लागि त्यही परमात्मालाई नै जान्नुपर्ने हुन्छ। जहिले पनि मेरा सन्तानहरू, मेरो घर परिवार, सारा जीवहरू कल्याणिक हुन् भन्ने चाहना भएका जनहरूले सर्वदा परमात्माका लीला अमृतको आस्वादन गर्नुपर्दछ। प्रज्जित, यसमा कुनै प्रकारको पनि जहिले उज्यालो छ र शान्त। शान्त भनेको दुःख आलयबाट जब सुखमय वस्तुलाई हामीले पाउँदछौँ भने मन चलायमान हुँदैन। मन चलायमान त्यति बेर हुन्छ जति बेर हाम्रो कुनै पनि समाउने अथवा टेक्ने खुड्किलो पनि छैन, समाउने चिज पनि छैन। हामीले दुःख भयो, हामीले कुनै वस्तुमा टेकौँ, कसैलाई समाऊ, हामीलाई पक्कै सुख हुन्छ। र त्यो मूल वस्तु भनेको धर्म हो। भगवानका लीला अमृतको आस्वादन गराउँदै सुखदेव स्वामी असाध्यै आनन्दित हुनुहुन्छ। सौनकादि ऋषिहरूले जिज्ञासा गर्नुभयो, भगवान वास्तवमा कति दिव्यमय प्रभुका अमृतहरू रहेछन्। ती लीला अमृतहरू श्रवण गरेर असाध्यै आनन्द आएको छ र दुःखमय ती जीवहरूले मृत्युको घाटबाट, मृत्युबाट बच्नका लागि, जन्म मृत्युको भवाटवीबाट बाँच्नका लागि मोक्षको काम गर्नुपर्दछ। सुखदेव स्वामीले आज्ञा हेर, सम्पूर्ण देवहरूको आफ्नो आफ्नो प्रकारले कार्य गरेको भए तापनि राज्य कामो मनुन देवान निरीतो सोविचार यजेत काम कामो यजेत सोम मकाय पुरुषम परम अकामो सर्वकामो य मोक्ष कामो उदारधि तीव्रेण भक्ति योगेन एजते पुरुषम परम भनी बक्सिन्छ। एजते वास्तविक प्रकारद्वारा के गर्नुपर्दछ भन्दा प्राणी मात्रले एजेत भने परमात्माको एजन गर्नुपर्दछ। उदार हृदयद्वारा उदार भएको वस्तुलाई जस्तो प्रकारद्वारा बाबुआमाको पूजा गर कि नगर,
तर उहाँहरूले उदार हृदयद्वारा आफ्नो सन्तानलाई चाहिँ माया गरिरहनु भएको हुन्छ। मेरो सन्तान कहाँ गयो भनेर खोजिरहनु भएको हुन्छ। गुरुहरूले आफ्नो शिष्यलाई खोजिरहनु भएको हुन्छ। मेरो शिष्य कहाँ गयो, लाडलो शिष्य कहाँ गयो, गुरुहरूले खोजिरहनुहुन्छ। र यो ज्ञानी छ छैन, यसलाई अप्ठ्यारो पार्छन् कि जीवहरूले यसलाई कसरी ज्ञानी गराउने, कसरी राम्रो गराउने भन्ने गुरुहरूको मनमा यस्तै प्रकारको चिन्ता कुदिरहेको हुन्छ। यस्तै प्रकारद्वारा शिक्षकहरूलाई आफ्ना विद्यार्थीहरूको यति नै प्रकारको चिन्ता हुन्छ। भगवानले उदार हृदयद्वारा, त्यही परमात्मा पनि यस्तै हो। हाम्रो सम्पूर्ण प्राणी जगतहरू भगवानका सन्तान हुन्, भगवानको सृष्टि हो सबै। र सृष्टिमा त्यो अनेक प्रकारद्वारा लीलाद्वारा जीवहरू हिँडिरहेका छन्। कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण आफ्ना कार्यहरू उद्योगहरू फिजाएर बसेका छन्। भगवानले आज्ञा भयो, उद्योग फिजाएको अति नै राम्रो भयो। त्यो उद्योग फिजाउँदा साँची सत्ता रूप परमात्मालाई भुल्न हुन्न है भन्ने भगवानले सङ्केत गर्नुभएको छ। किनभने त्यो परमात्मालाई यदि भुलेको खण्डमा हामी धेरै अप्ठ्यारोमा पर्दछौँ। परमात्मालाई हामीले भुल्न हुँदैन। साँची सत्तारूप भगवानलाई भुलेको खण्डमा, सत्य वस्तुलाई भुलेको खण्डमा हामी अँध्यारोतिर जान्छौँ। हामीले गरेका विकासहरू चाहिँ कता कता ओझेलतिर पर्न सक्छन्, असजिलो हुन सक्छ। कल्याणका लागि सर्वदा आफ्नो इष्ट, आफ्नो प्राण प्रियतम परमात्मालाई अगाडि राखेर शुभ कर्म हाम्रा कार्य गर्नुपर्दछ। उदार हृदयद्वारा भगवानको पूजा गर्नाले 8 प्रकारका सिद्धिहरू भगवानका हातमा हुन्छन्। 8 प्रकारका सिद्धिहरू भगवानका हातमा हुन्छन्। 10 प्रकारका सिद्धिहरू भगवान अनेक प्रकारका पूजा अर्चन वन्दन आदिहरूद्वारा प्राप्त हुने गर्दछन्। त्यसो हुनाले त्यो भजन भनेको भजोवती यसैव धातु सेवायम परिकीर्तितम तस्मात् सेवा बुधै प्रोक्ता भक्ति साधन भूयसी। अथवा भक्ति साधनद्वारा भगवानलाई पाउन सकिन्छ, त्यसलाई अनुसरण गर्न सकिन्छ। उदार हृदयद्वारा हामीले कामनाहरू नलागिकन परमात्माको मोक्ष कामो उदार दिही। उदार हृदयद्वारा उदार कार्य गर्यो भने, अथवा माग नगरिकन, यसरी सम्झौँ, माग नगरिकन, डिमान्ड नगरिकन भगवानको यजन गरेको खण्डमा उसलाई के चाहिन्छ उसले आफै बुझेर दिइहाल्छ नि। किन माग्नु पर्यो? माग्नुपर्ने कुनै आवश्यकता छैन। बुवा आमालाई, सन्तानलाई के चाहिन्छ पक्कै थाहा हुन्छ। गुरुहरूलाई, आफ्ना शिष्यहरूलाई कस्तो ज्ञान दिने, यो कसरी ज्ञानी हुन्छ उसलाई थाहा हुन्छ। यस्तै शिक्षकहरूलाई आफ्ना विद्यार्थीलाई कस्तो ज्ञान दिने, कुन क्लासको हो, कुन लेभलको हो, त्यो उसलाई थाहा छ। भगवानले पनि जीवले कामना गरेर गएको भए आफ्ना आफ्ना कामतिर जीवहरू गए, तेतम लोकम सर्वलोकम विशालम, अथवा कामना अनुसार स्वर्गलोकमा गए, आफ्ना आफ्ना प्रकारका सुख सम्पदाहरू भोग गर्नुभयो। फेरि त्यो सम्पन्न भएपछि झरेर पृथ्वी तलमा नै आउनुपर्ने अवस्था आयो। तर उदार हृदयद्वारा परमात्माको कामना बेगर गरिएको पुण्य कर्मबाट जीव सर्वदा परमात्माको अंश नै हुने गर्दछ, भगवान नै हुने गर्दछ भनेर सुखदेव स्वामीले आज्ञा भयो। त्यसैले राजन, यति बेला हजुरलाई केही पनि चाहिएको छैन। हजुरले गृहस्थ पनि यस्तो कुलभूषण धर्मात्मा यहाँका वंश परम्परामा हुनुहुन्थ्यो र ती मङ्गलमय जन्मदैखेरि कति दिव्य, कति प्राकस्यमय हजुर हुनुहुन्थ्यो। र जन्मेपछि पनि अनेक प्रकारका समयसम्म भगवानलाई नै खोजिरहनुहुन्थ्यो। हृदय आकाशमा चाहिँ जब आमाका गर्भमा हुनुहुन्थ्यो त्यस समयमा पनि तपाईँले भगवानको दर्शन पाइसक्नु भएको छ। त्यसो हुनाले यहाँको नाम भनेको परीक्षित परमात्मालाई खोज्ने भएको भएर नै परीक्षित भएको छ। त्यो ब्रह्मानन्द परमात्माको यजन गर्नका लागि सर्वदा भाग्य ललाटमा लेखिएर आएको हुनुपर्छ। हजुरका पूर्वजहरू साह्रै धर्मात्मा हुनुहुन्थ्यो। सशरीरै भगवानले कथा सुनाउनु भयो। दुःखका दलदलबाट सुखरूपमय परमात्मामा जानका लागि भगवानले राह प्रशस्त गर्नुभयो। 14 वर्षसम्म वनवास, गुप्तवास बसेको समयमा पञ्चपाण्डवहरूलाई दुःख भएको समयमा त्यही भगवानले अनेक प्रकारका
ती अमृतहरू अनेक प्रकारका श्रवण गराइबक्स्यो र मङ्गलका लागि भगवानले अनेक समयमा चाहिँ तपाईँहरूलाई मङ्गल गाथा सुनाउनु भयो र जीवहरूलाई अनुसरणबाट नै प्रभुका कथा अमृतहरू आस्वादनबाट नै दुःखबाट सुख पाउन सक्छन् भनेर आज्ञा भएको छ। हजुरहरूले पछि सुनिबक्सिनेछ। एक दिन सुदामा र भगवान कृष्ण गोचरण गर्न जाँदै हुनुहुन्थ्यो। त्यही गोचरण गर्ने समयमा रातको समय भयो, गाई हराएछन्, कता हो कता राति भयो, गाई नलिई गए। गुरुजीले अब गाली गर्नुहुन्छ होला, लिएर जाउँ भने गाई छैन। उहाँहरू गएर कृष्ण र सुदामा एक ठाउँ रुखमुनि बसिरहनु भएको थियो। बिहानको समय भयो, सुदामा बसिरहनु भएको छ। कृष्ण गाई खोज्न भनेर जानुभयो। गुरुजी खोज्दै खोज्दै गुरुजी जानुभएको, सुदामालाई भेट्नुभयो। ए केटा हो, तिमीहरू किन आएनौ हिजो भनेर सोधिबक्स्यो। गुरु, गाई पाइएन, हाम्रो गाई हरायो, हजुरलाई गाई नलिई जाँदाखेरि मार्नु होला भन्ने डरले कृष्ण र म यहीँ सुतिरहेका थियौँ। अब कृष्ण गाई खोज्न जानुभएको छ, अहिले आउनुहुन्छ होला भन्दा गुरुजीले भनिबक्स्यो, तिमीहरू भोकाका होलाउ भनेर मैले चना ल्याइदिएको छ, कपडामा बाँधेर चना ल्याइदिएको छ, यो चना खाऊ है आदि आदि माडेर भनेर भाग लगाइदिनु भयो गुरुजीले। तर खाँदा खाँदा सुदामाले खान थाल्नुभयो, भोक लागेको थियो। सुदामाको भाग पनि खाइदिनु भएछ। सुदामाले आफ्नो भाग पनि खानुभयो, भगवान कृष्णको भाग पनि खाइदिनु हो। अन्तिम खाएर मुख हल्लाउँदै हुनुहुन्थ्यो। यसै समयमा टप्लक्क गाई लिएर कृष्ण सवारी भयो। के खाएको सुदामा भनेर सोध्नुभयो। म गुरुजी आउनुभएको थियो, चना दिनुभयो, मैले त भोकले तिम्रो भाग पनि खाइदिन्छु, ओहो माफ गर है कृष्ण भन्नुभयो उहाँले। ओहो मलाई पनि भोक लागेको थियो, अर्काको भाग छिनेर खाने, तिमी गरिब हुनु परोस् भनेर भगवानले यति बेला श्राप दिनुभएको थियो। यसैले एकै ठाउँमा एकै थालमा खाने चाहिँ सुदामा चाहिँ गरिब हुनुभयो, अथवा सुदामा हुनुभयो, माग्ने हुनुभयो, गरिब हुनुभयो। यता भगवान कृष्ण द्वारकाधीश हुनुभयो। यसैले दानम दानस्य महात्म्यम, दान गर्ने जन कहिल्यै पनि गरिब हुँदैन। जहिले पनि अरूको चाहिँ वस्तु छिनेर खाने, अरूको भाग छिनेर खाने जीव गरिब हुने गर्दछ। यसैले अरूको भाग छिनेर नखानु भनेर प्रभुले आज्ञा भएको छ। शौनकजीले कृपा गर्दै आज्ञा भयो। भगवान मङ्गलमय परमात्माका चरणामृत श्रवण गरे साह्रै आनन्दित चाहिँ लागेको छ। सुखदेव स्वामीले सम्पूर्ण जो अमृतहरू बताउनु भयो, यी भवसागरबाट जीवहरूलाई मोक्ष हुनका लागि र दुःखका आलयबाट जीव सुखी हुनका लागि श्रवण गराइबक्स्यो। र ती मङ्गलमय अमृतहरू जन्मदै उहाँले त वास्तवमा त्यो असार संसारको विषयमा अवबोधन भइसकेको थियो। अब उहाँलाई कुनै प्रकारको जोड्नु पर्ने त के छ र राजा परीक्षितलाई। उहाँले भएको चिजहरू पनि छोडेर आउनुभयो, भोग भोगिसक्नु भएको छ। अब उहाँले त कालको अगाडि 7 दिनमा आउनेवाला छ। त्यो कालबाट मोक्ष चाहिँ कसरी हुन सकिन्छ, अझर अमर कसरी हुन सकिन्छ, मृत्युलाई परास्त कसरी गर्न सकिन्छ, यस्तो प्रकारको धर्मध्वज राजा परीक्षितले चाहिँ विचार गर्नुभएको छ। र त्यसका मोक्षका लागि सम्पूर्ण प्रकारका अमृत नै चाहिँ छिन्दन्ती सर्वसंशयः, अथवा 80 नाम गरेको ज्ञानले भरिएको चाहिँ तरबार छ। त्यो ज्ञानको तरबारले अज्ञानलाई नष्ट गरिसकेपछि ज्ञान रूप पुञ्ज भगवान नारायण परब्रह्म परमात्मा नै मिल्नुहुन्छ। त्यो परमात्मालाई हामी अव्यय आत्मा भन्छौँ, अव्यय रूप परमात्मा भन्छौँ, अथवा अविनाशी भगवान भन्छौँ। यसैले श्रीमद् भागवत महापुराणको सुरुवामा नै सच्चिद आनन्द रूपाय भनिएको छ। सच्चित आनन्द भनेको चित भनेको कहिल्यै नाश नहुने, सत भनेको सत्य वस्तुले भरिएको अविनाशी अप्रमेय आनन्द स्वरूप भगवान कृष्ण। त्यस्तो परमात्मामा चित्तवृत्ति लागेको खण्डमा जीवलाई दुःख कहिले हुन्छ र? त्यसैले एकाकार वृत्तिद्वारा प्रभुका अमृतहरू श्रवण गराउँदै हुनुहुन्छ। शौनकादि ऋषिहरूले जिज्ञासा गर्नुहुन्छ, इन्द्राभि व्यारितं राजं निशम्य भरतर्षभः विकम्य पृष्ठवान भूयो वैयासिक मृषिं कविम्मः भनेर आज्ञा भएको छ। अथवा भगवानले अथाभिषेधाङ्ग मनोनुकूलम
प्रभाससे भागवतो प्रधान यदाह वैयासकिरात्मविद्या विशारदो नृपति साधु पृष्ठ। साधु पृष्ठ भन्ने अर्थले यहाँ कृपा गर्दै आज्ञा भयो सारा माङ्गल्यमय प्रभुका अमृतहरू चाहिँ श्रवण गर्ने सौभाग्य मिलेको छ। त्यो सुतदेव स्वामीसँग कृपा गर्दै आज्ञा भयो भगवान् उहाँ त कति भाग्यशाली हुनुहुन्छ। वास्तवमा सम्पूर्ण कार्यहरू गर्दै आफ्ना पूर्वजहरूले जुन रोपेको बिउ थियो आज त्यही बिउलाई फिजाउँदै हुनुहुन्छ। म त्यसैले सन्तान भनेको धर्मात्मा होस्, ज्ञानी होस्, नैतिकवान होस् भनेर हामीले नैतिक शिक्षा दिनुपर्दछ। आज जन्मँदैखेरि हामी बोर्डिङ स्कुल, इङ्ग्लिस लाइन र अनेक प्रकारका पाश्चात्य विद्यातिर चाहिँ पठाउने गर्दछौँ। अनि बाबुआमाले आनन्द दिएन, मेरा छोराछोरीले राम्रो भएन, यी छोराछोरीले सुख दिएनन् भनेर डाको छोडेर हामी रुने गर्दछौँ। हामीले नैतिकता कस्तो दिएका छौँ, हामीले अनुशासन के पढाएका छौँ, सानैदेखि त्यो अनुशासनका पाठ्यक्रमहरू विद्यालयहरूमा कस्तो प्रकारको सिकाइएको छ चाहिँ यो कुरामा भर पर्दछ। त्यसो हुनाले हामीले जहिले पनि विद्यार्थीहरू ज्ञानले परिपक्व भएका विद्यार्थीहरू ज्ञानी हुनुपर्छ, चाहिँ असाध्य नैतिकवान हुनुपर्दछ। यस्तो भएन भने हाम्रो पाठ्यक्रम पो सही भएन कि, हाम्रो पाठ्यक्रम पो सही भएन कि, हाम्रा चाहिँ गुरुहरूले दिनुपर्ने शिक्षा दीक्षा ठिक भएन कि, हाम्रा पहिला गार्जन भनेको गुरुहरू हुन्, उहाँहरूले बाल्यकालमा दिने शिक्षा पो ठिक भएन कि, यो विषयमा हामीले मूल्याङ्कन गर्नुपर्दछ। जब हामी आनन्द खोज्छौँ हाम्रा सन्तानबाट भने त्यो आनन्दको बिउ पनि हामीले सही प्रकारले रोप्नु पर्दछ, त्यही उम्रेर आउँछ। त्यसो हुनाले आहार विहार भयमौथुनम च यी कार्यहरूले गर्दाखेरिमा हाम्रो मङ्गल्यमय चाहिँ नैतिकवान जनहरू हुँदैनन्, आफ्ना सन्तानहरू हुँदैनन्, हामीलाई ताडना दिन्छन्। अनि अलिकति उमेर पुग्दै गएपछि बुढेसकाल हुँदै गएपछि अनेक प्रकारका रिस रागहरू गर्ने, लगेर चाहिँ वृद्धाश्रमहरूमा राखिदिने यस्ता प्रकारका कार्य गरिरहेका छन्। किन भन्दाखेरिमा नैतिक शिक्षाको पाठको अभावले हृदयमा दया भाव छैन। त्यो दया किन भन्दाखेरिमा नैतिकवान बन्नु पर्यो। परमात्माले कति धेरै हेरिबक्सेस् त ऊ त्यस्तो विराट भएर पनि सारा जीवहरूको कल्याण गर्दै हुनुहुन्छ। ओहो, यी जीवहरूले आज परमात्माका अनुसरण गर्न मन गरे भनेर सुखदेव स्वामी जङ्गलमा तपस्या गरेर बसिरहनु भएको थियो। उहाँ एक्कासी आएर भगवान्का अमृत आस्वादन गराउँदै हुनुहुन्छ। हामीले पनि राम्रो बाटो हिँड्न प्रयत्न गर्यौँ भने हाम्रा अगाडि पछाडि भित्र बाहिरबाट दयानिधि परमात्माले हामीलाई निगाह गरिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। हामीलाई कुनै न कुनै प्रकारको चाहिँ पुण्य कर्महरूद्वारा चाहिँ अप्ठ्यारा वस्तुहरूबाट सजिलो बनाइदिइ बक्सिन्छ। यस्ता हामीले विश्वासद्वारा परमात्मालाई पाउन सकिन्छ। कृपा गरेर आज्ञा भयो अथाभि हेनङ्ग मनोनुकूलम, अनुकूल मनलाई चाहिँ अनुकूल बनाउनु पर्दछ। बाहिरी अनुकूलहरूलाई बिस्तारै बिस्तारै बिर्सेर, यो किन भन्दाखेरिमा कति छ काम हाम्रो, कति छ काम हाम्रो, कति छ हाम्रो कहाँ फुर्सद छ र। भगवान्ले आज्ञा हुन्छ अनुकूल बनाउनु पर्छ। जसरी भोक लागेपछि भोजन गर्नका लागि अनुकूल समय मिलाउनु पर्छ, आफ्ना कार्य गर्नका लागि अनुकूल समय चाहिन्छ, यस्तै परमात्माको प्रधान वस्तुको योजन गर्नका लागि पनि अनुकूल समय चाहिन्छ। त्यो अनुकूल भनेको तत्याज्य सम्पूर्ण काम क्रोध लोभ मोह मद मात्सर्यहरूबाट जाग्रत स्वप्न सुषुप्तिका अवस्थाहरू हुँदै तुरीय अवस्थामा जाने यस्तो प्रकारको मार्गमा हिँड्नु पर्दछ, जुन कारणले दुःख आलयबाट जीवहरू सुखी हुने गर्दछन्। कृपा गरेर आज्ञामा यदाह वैयासके आत्मविद्या भनेको ब्रह्मविद्या हो। ब्रह्मविद्या भनेको परमात्मालाई जान्ने विद्या हो। त्यही वस्तुबाट ब्रह्मविलयम त्रिगुणा अद्वितीयम भागवतो प्रधान, त्यो सुखमय वस्तुलाई पाउनका लागि राजा परीक्षितले बारम्बार प्रकारद्वारा सम्पूर्ण जीव मात्रका लागि यो अमृत वर्षा गर्दै हुनुहुन्छ। र सुखदेव स्वामीबाट आज्ञा हो म भागवत प्रधान चाहिँ प्रधान भागवत शास्त्र जो सम्पूर्ण प्रकारका विनिमय
क्षयबाट रहित भएको छ। त्यस्तो प्रकारको अमृत श्रवण गरेर दुःखका सम्पूर्ण सागरबाट जीवहरू पुण्यशील हुन सकुन् भन्ने कामना गर्नुभएको हामीले बुझेका छौँ भनेर शौनकादि ऋषिहरूले सुतदेव स्वामीलाई आज्ञा भयो। भगवान अगाडि भगवान सुखदेव स्वामीले कस्ता कस्ता मङ्गलमय अमृतहरू आख्यान गरिबक्स्यो, त्यो विस्तारपूर्वकले हजुरले हामीलाई श्रवण गराइबक्स्यो, जसबाट कलिकाल कहिल्यै कली नआओस् अनि कलीबाट कोही पनि मृत्यु हुनु नपरोस्। जसले धर्मको अनुसरण गर्दछन्, जसले धर्मको अनुसरण गर्दछन् उनीहरू कहिल्यै पनि अप्ठ्यारोमा पर्नु नपरोस् भन्ने यस्तो प्रकारको कामना गर्नुभयो। र उहाँले मङ्गलमय सुतदेव स्वामीसँग कामना गर्दै हुनुहुन्थ्यो। सुतदेव स्वामीले साह्रै खुसी भएर भगवानको मङ्गल गाथा गाउनुहुन्छ। कस्तो मङ्गल गाथा गाउनुभयो भन्दा बरहा पीडम नटवर बपु करणयो करणिकारम बिव्रतवासा कनक कपिशम वैजयन्तीं च माला रन्ध्रान् वेणुरधर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद् गीतकीर्तिः। मङ्गलमय भगवानको चाहिँ स्मरण गर्नुभयो, जो वृन्दावनमा गोचरण गरिबक्सेर सन्ध्याकालीन समय हुँदैछ, सूर्य अस्ताउन लागेका छन्। गाईका पुच्छरहरू समाएर भगवान कृष्ण वृन्दावनतिर प्रवेश गर्दै हुनुहुन्छ अनि सम्पूर्ण दयानिधि सम्पूर्ण प्राणीहरूका घटमा बस्ने चाहिँ वायु रूप बनेर बसिबक्सिने कण्ठमणिमा बसिबक्सिने वासुदेव हुनुहुन्छ। त्यही भगवान जठराग्नि रूप बनेर आगो बालेर सबैको यो शरीरका कलपुर्जाहरूलाई तटस्थित बनेर चलाउनेवाला हुनुहुन्छ। त्यही परमात्मा सम्पूर्ण जीवहरूका अभय प्रदाता हुनुहुन्छ। त्यही परमात्माको अनुसरण चाहिँ आज गोचरण गर्दै वृन्दावनका गल्लीहरूमा घुम्दै हुनुहुन्छ। ओहो, के मात्रै गरिबक्सिन्न त्यो परमात्माले, उसले समय समयमा स्थूल रूप धारण गरिबक्सिन्छ, कहिले सूक्ष्म रूप धारण गर्नुहुन्छ र स्थूल रूप धारण गरेर परमात्माले हामीलाई देखाउनुहुन्छ। किनभने हामी जीवहरू पञ्चमहाभूतको शरीरद्वारा बनेका हुनाले हामीलाई अनेक प्रकारका चिजहरू हामीले देखिरहेका हुन्छौँ नि। हो, यस्तै प्रकारद्वारा भगवानले पनि देखाउनका लागि मानवको जस्तो रूप धारण गरेर आउनुहुन्छ। कहिले कहिले भगवान शुक्र देवता बनेर आउनुहुन्छ, कहिले कहिले भगवान नरसिंह रूप धारण गरेर आउनुहुन्छ, कहिले कहिले भगवान बुद्ध रूप धारण गरेर शान्तिका प्रतीक बनेर आइबक्सिन्छ, कहिले कहिले तिनै भगवान नारायण रूप धारण गरेर आउनुहुन्छ, कहिले भगवान जगन्नाथ बनेर सवारी भइबक्सिन्छ। ओहो, यस्ता अभय प्रदाता भगवान परमात्मा श्री पूर्ण ब्रह्म सनातन प्रभु हुनुहुन्छ। त्यस्ता भगवानको अमृत बारम्बार हजुरहरूलाई पस्किन श्रवण गराउने यस्तो अनुकूल होस् भनेर कामना गर्नुभएको छ। भगवानले कृपा गरेर आज्ञा भयो, आहा, यस्तो मङ्गलमय एक रति पनि हजुरहरूले श्रवण गरिबक्स्यो भने एक रति पनि अलिकति पनि नछोडिकन, हुन त भवसागर हो, भवसागरबाट कति गाग्रा जल ल्याउने, कति गाग्रा पानी भर्ने, कति ट्याङ्कर पानी भर्ने, जति भरे पनि झन् बढेर घट्दैन। यस्तै यो भगवानका अमृतको जति बखान गर्यो अरू गरौँ जस्तो लाग्छ, अरू गरौँ जस्तो लाग्छ। यो भवसागर रूप परमात्माका अमृत कति नै यो तोताले बोल्न सक्छ र जति जे भगवानले अनुग्रह गर्नुहुन्छ, समयले अनुग्रह गर्दछ। हजुरहरूलाई यो श्रवण गराउँदछु भनेर सुतदेव महाशयले शौनकादि ऋषिहरूलाई भन्नुभयो। भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुभएको छ। शौनकादि 88,000 ऋषिहरूले मस्तक निहुराएर व्यासदेव सुतदेव महाशयलाई ढोग्नुभयो। यता राजा परीक्षित सहित चाहिँ ऋषि मुनि योगेश्वरहरूले सुखदेव स्वामीलाई ढोग बन्धन गर्नुभएको छ र सबैले भगवानको स्मरण गर्नुभयो र मङ्गलमय भागवतको कथा दिव्य रूपद्वारा हजुरलाई म सुनाउँदछु भनेर
भनेर सुखदेव स्वामीले आज्ञा भएको छ। र अघिल्लो प्रसङ्गमा माङ्गल्यमय प्रभुका अमृतहरूको श्रवण गराउने यस्तो प्रतिवचन गरिबक्सँदै सुखदेव स्वामी सन्ध्याकालीन स्वभावको दिव्य कार्यमा लाग्नुभयो भन्ने पावन्यमय प्रसङ्ग छ। आजको प्रसङ्गमती यही पूर्ण हुन्छ। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मृतं गमयः। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु।